हाई एभ्रिवान गुड मर्निङ। र आज पनि मेरोमा छ नयाँ पार्सल है। यो चाहिँ अफिसको पार्सल हो। सो मैले अर्डर गरेको थिएँ। अब हेर्छु यसमा कस्तो आएको छ भनेर। हजुरहरू पनि हेर्नुहोस् ल कस्तो आयो। त्यो चाहिँ मलाई लिटरली थाहा छैन कस्तो छ भनेर। त्यो सो म चेक गर्दैछु अफिसमै। हेरौँ है ल सँगै। सबै झऱ्यो के हो यस्तो। यो त पुरा मिलाउनु पर्ने रहेछ। मन्दिर हुन्छ नि त अब भित्तामा राख्ने त्यस्तो खालको मगाएको हो। सिजर पनि छैन रहेछ। बिर्सेछु। निन्जा टेक्निक भनिन्छ यो चाहिँ कि निन्जा टेक्निकहरू हो। यसरी ओपन गर्नुपर्छ। अब आउनु त आएछ हो। छिर्नु त छ तर अब यो मिलाउनु आउँदैन मलाई। यस्तो खालको मन्दिर रहेछ। यसलाई चाहिँ मिलाउनुपर्छ। अब एरेन्जमेन्ट गर्नुपर्छ हो। सो म तपाईँहरूलाई एरेन्जमेन्ट गरेर कहिले हुन्छ देखाउँछु नि ल कसरी गर्छु। त्यो मलाई यादै छैन। एकदमै सस्तोमा चाहिँ एकदमै वुडनको आएको छ। यो वुडको आएको छ हो। राम्रै हुन्छ होला तर मलाई चाहिँ यस्तो मिलाउनु आउँदैन हो। अब भरे मिलाएर तपाईँहरूलाई देखाउँछु नि ल। यस्तो आएको चाहिँ सबै मिलाउनु पर्ने रहेछ। यस्तो टाइपको देख्नुहुँदैछ। यस्तो टाइपको मगाएको चाहिँ यस्तो बनाएर चाहिँ देखिन्छ भित्तामा। यो मन्दिर अफिसको त भित्तामा राख्नु लागि चाहिँ यस्तो मगाएको। सो फाइनली गाइस मैले यो बनाइसकेँ। अरेन्जमेन्टहरू गरेर यतिको बनाएँ। तर एकदमै इजी रहेछ बनाउनु पनि। अन्त चिप एन्ड बेस्ट। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। एकदमै चिप एन्ड बेस्ट रहेछ र एकदमै पर्फेक्ट छ अफिसमा राख्नको लागि। बाई बाई। थ्याङ्क यू फर वाचिङ।